फुटबल भन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा आउने एउटै देश हो ब्राजिल, जहाँ पेले जस्ता महान खेलाडीको जन्म भएको थियो। मैदानमा पहेँलो जर्सी अनि स्टार खेलाडीहरूले भरिएको टिम नै ब्राजिलको मुख्य पहिचान हो। पेले, रोमारियो, रोनाल्डो, रोनाल्डिनो, रिभाल्डो, रोबर्टो कार्लोस अनि पछिल्लो पुस्ताको नेमार, भिनियस जुनियर जस्ता स्टार खेलाडी जन्माएको ब्राजिल पछिल्लो समय यता भने फुटबलमा बिस्तारै प्रभावहीन भइरहेको पाउँछौ। यसको स्पष्ट उदाहरण 2002 विश्वकप पछि ब्राजिलको राष्ट्रिय टिमले कुनै पनि महत्त्वपूर्ण ट्रफीहरू जित्न त परको कुरा, 2021 कोपा अमेरिका कप फाइनलको यात्रा बाहेक अरू सम्झन लायक कुनै प्रतियोगिता रहेका छैनन्। यसको प्रमुख कारणको रूपमा पछिल्लो समयका स्टार खेलाडी नेमार निरन्तर घाइते हुनुलाई मानिन्छ। उनै नेमारलाई फुटबल इतिहासमा सबैभन्दा अनलक्की खेलाडीको रूपमा परिभाषित गर्न थालिएको छ, जसले बार्सिलोनामा बसेर हरेक प्रकारका ठूला पुरस्कारहरू जिते। हाल भने उनी पिएचजी हुँदै साउदी क्लबबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। नेमारलाई फुटबल खेलाउने पृथक शैली अनि विपक्षी खेलाडीलाई छलाउन सक्ने कुशल क्षमता भएको खेलाडीको रूपमा चिनिन्छ। सानोमा नेमार कुकिज बिस्कुट अत्याधिक मन पराउँथे, तर नेमारका बाबुआमासँग बजारमा रहेको कुकिज बिस्कुट समेत किन्न पैसा हुँदैनथ्यो, जबकि आज नेमारसँग सयौं कुकिज फ्याक्ट्री नै किनिदिन सक्ने भइसके। आज हामी तिनै नेमारको गरिब परिवारबाट आज विश्वकै धनी अनि स्टार खेलाडीको रूपमा कसरी स्थापित भए त तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। आजको समयमा फुटबल स्टार भन्ने बित्तिकै हामीलाई मेस्सी र रोनाल्डोको सम्झना आउँछ, तर यदि लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो जस्ता खेलाडीपछि कोही छ भने त्यो फुटबलर हुन् नेमार द सिल्भा सान्टोस जुनियर, जसलाई छोटकरीमा नेमारको रूपमा विश्वमा चिनिन्छ। उनी असाधारण फुटबल खेल्ने ब्राजिलियन फुटबलर हुन्, जो हाल साउदीको क्लब अल हिलाल र ब्राजिलको राष्ट्रिय टिमबाट फुटबल खेलिरहेका छन्। सायद नेमारको फ्यान तपाईँ हुनुहुन्छ होला, यदि हुनुहुन्छ भने भिडियोमा कमेन्ट, सेयर र लाइक गर्न नभुल्नुहोला। मेस्सी र रोनाल्डोको जस्तै नेमारको बाल्यकाल पनि अभाव र गरिबीबाट नै सुरु भएको थियो। त्यसो त उनको बुबा एक प्रोफेसनल फुटबलर थिए। आफ्नै बुबाको मद्दतबाट नेमारले सानै उमेरमा फुटबलको इतिहासमा राम्रो खेलाडीको पहिचान बनाए। वर्तमान समयमा एक सफल खेलाडीको रूपमा रहेका नेमारको जन्म सन् 1992 फेब्रुअरी 5 ब्राजिलको मोजिस दस वजिज भन्ने ठाउँमा भएको थियो। उनको बुबाको नाम नेमार सान्तोस सिनियर र उनको आमाको नाम मागिन सान्तोस हो। उनको आमा अरूको घरमा काम गर्थिन् भने नेमारका बुबा एक प्रोफेसनल फुटबलर थिए। उनका बाबु प्रोफेसनल फुटबलर भए तापनि उनको कमाई त्यति राम्रो थिएन, यसको अर्थ उनको कमाईले घर व्यवहार राम्रोसँग पनि चल्ने थिएन। गरिबीमा हुर्किएका नेमारले अरू सुख सहेल नपाए तापनि सानै उमेरमा फुटबलको दुनियाँमा आफ्नो बुबाबाट फुटबलको ज्ञान सिक्न पाए। सानैबाट स्कुली शिक्षा दीक्षामा भन्दा फुटबल भनेपछि मरिहत्ते गर्ने नेमारले आफ्नो खेल जीवनको पहिलो करियरको सुरुवात सन् 2003 गरे। त्यति बेला उनी जम्मा 11 वर्षका थिए। उनले त्यसै वर्ष ब्राजिलको एक फुटबल क्लब सान्तोस युथ टिमबाट खेल्ने मौका पाए। उनको खेलबाट सान्तोस युथ क्लबका म्यानेजर यति प्रभावित भए कि उनलाई सान्तोसकै सिनियर टिममा समावेश गरियो। नेमारले सन् 2009 17 वर्षको कम उमेरमा प्रोफेसनल फुटबलको सुरुवात गरे। डेब्यू गरेको 2 सन् 2011 र 2012 सिजनमा उनले साउथ अमेरिकन फुटबलर अफ द इयर जस्तो ठूलो अवार्ड समेत पाउन सफल भए र हेर्दा हेर्दै उनी आफ्नो टिमको एक महत्त्वपूर्ण गोलकर्ताको रूपमा परिचित भए। नेमारले एफसी सान्तोस क्लबको लागि कुल 225 फुटबल खेलबाट 136 गोल गरेका थिए। त्यसो त नेमारको खेल देखेर उनलाई 14 वर्षकै उमेरमा रियल म्याड्रिडले आफ्नो जुनियर टिमबाट खेल्न अफर गरेको थियो, तर एफसी सान्तोसले उनलाई रियल म्याड्रिडमा सुम्पन मानेन र नेमारलाई धेरै पैसा दिएर आफ्नै टिममा रोकेर राख्यो। यसरी उनले पनि एफसी सान्तोस क्लबबाट नै राम्रो प्रदर्शन गर्दै गए। त्यति बेलैदेखि नेमारको फुटबल खेल देखेर अचम्मित भएका संसारका सबै फुटबल क्लब उनलाई आफ्नो टिममा राख्न मरिहत्ते गर्दै थिए। त्यसै समय 27 मे सन् 2013 बार्सिलोना फुटबल क्लबले उनलाई 76 मिलियन डलर तिरेर साइन गरायो। साथै उनलाई वार्षिक तलब 30 मिलियन युरो दिने निर्णय गर्यो। सन् 2016 रियो ओलम्पिकको फुटबलमा ब्राजिलले स्वर्ण पदक जितेको थियो। फुटबल जगतमा ब्राजिलले जित्न बाँकी रहेको एकमात्र पदकको रूपमा लिइएको उपाधि जिताउन नेमारले उल्लेखनीय भूमिका खेले। सन् 2014 लज्जास्पद हार भोगेको ब्राजिलले जर्मनीलाई फाइनलको जितमा पराजित गर्दै ब्राजिलले स्वर्ण पदक जित्यो। साथै उनी यो विजेता टिमको
कप्तान समेत थिए। त्यसको लगत्तै बार्सा क्लबमा उनको नामले यति उचाइ लियो कि आज उनी विश्वकै चर्चित खेलाडीको रूपमा परिचित छन्। नेमारले बार्सा क्लबबाट 186 खेल खेल्दै 106 गोल गर्न सफल भए, जहाँ नेमारले वर्तमान समयका स्टार खेलाडीहरू अर्जेन्टिनाका मेसी अनि उरुग्वेका स्वारेज सहितको फरवार्ड लाइनलाई आजसम्मको इतिहासको सशक्त लाइनअप मानिन्छ। उनीहरूको तालमेल यति सिद्ध हस्त थियो कि उनीहरूको सामु विश्वकै 101 डिफेन्स अनि गोलकिपर पनि फिक्का लाग्थ्यो। सोही समयदेखि स्टार खेलाडी मेस्सीसँगको मित्रता अन्ततः बेस्ट फ्रेन्डको रूपमा परिणत भयो। आज पनि उनीहरूको मित्रतालाई उदाहरणीय रूपमा लिइन्छ। जुन 2021 कोपा अमेरिकी कपको फाइनल चरणमा ब्राजिललाई अर्जेन्टिनाले पराजित गरेपछि यी दुई खेलाडी मैदानमा लगभग 2 मिनट अंगालो हालेर एकअर्काको भावना साटेर बसिरहे। त्यति बेला नेमार भन्थे, म मेरो देश ब्राजिलको जितसँगै मेस्सीको सफलता चाहन्छु। बार्सामा आफूलाई एक दमदार खेलाडीको रूपमा चिनाएका नेमारको फुटबल खेल देखेर सन् 2017 फ्रान्सको पिएचजी क्लब पेरिस सेन्ट जर्मनले अहिलेसम्मकै सबैभन्दा बढी ट्रान्सफर अमाउन्ट तिरेर आफ्नो बनायो। उनको ट्रान्सफर अमाउन्ट 222 मिलियन युरो अर्थात् लगभग नेपाली 300 अर्ब रुपियाँ थियो। साथै उनलाई वार्षिक 43 मिलियन युरो दिने निर्णय पनि गर्यो। यसका साथै नेमारले पनि सन् 2021 आफ्नो कन्ट्र्याक्ट सकिए पनि 2027 पिएचजी क्लबबाट नै खेल्ने निर्णय गरे। त्यसबेला उनले 50 मिलियन युरोमा कन्ट्र्याक्ट साइन गरेका थिए। अहिलेसम्म नेमारले पेरिस सेन्ट जर्मन क्लबबाट 148 म्याचबाट 107 गोल गरिसकेका छन्। त्यस्तै ब्राजिल नेसनल टिमबाट उनले 128 खेलबाट 79 गोल गरेर ब्राजिल इतिहासमा सर्वाधिक गोल स्कोरर समेत बनिसकेका छन्। यसबीचमा उनका मिल्ने साथी मेस्सी पनि पिएचजी छाडेर अमेरिकन क्लब गए। साथै त्यहाँ नेमारले सोचे अनुरूप खेल्न सकिरहेका थिएनन्। त्यसमा पनि लामो समय चोटले उनी खेल सक्रिय हुन सकिरहेका थिएनन्। यही कारण पनि उनले पिएचजीसँगको सम्झौता बिचैमा तोडेर साउदी क्लब अल हिलाल गए, जुन क्लब र देशमा अधिकांश खेलाडी खेल जीवनको उत्तरार्धतिर मात्रै जाने गर्दछन्। नेमारको यो निर्णयले उनको समर्थक अनि फुटबलका प्रशंसकहरू निराश भए, किनभने साउदीको लिगलाई संसारमा त्यति सक्रिय लिग मानिँदैन। त्यसैले पनि फुटबलका पण्डितहरू नेमार जस्तो खेलाडी अझै केही वर्ष युरोपियन लिगमा हुनुपर्छ भन्थे। उनी साउदी गए पनि उनको चोटको कारण त्यहाँ पनि सक्रिय भने हुन सकिरहेका छैनन्। संसारकै स्टार अनि लोकप्रिय खेलाडी नेमारको खेल जीवनको नमिठा पक्ष पनि छन्। उनी खेल मैदानमा कहिले पनि कुशल शारीरिक रूपमा खेल्न पाएनन् अनि अधिकांश समय कुनै न कुनै चोट बोकेर खेलिरहे। अझ 2022 विश्वकप, 2024 कोपा अमेरिका कपमा त उनी घाइते भएको कारण सहभागिता नै जनाउन पाएनन्। यी यस्ता कयौं महत्त्वपूर्ण प्रतियोगिता छन् जहाँ उनले खेल्नै पाएनन्। यही कारण पनि उनलाई वर्तमान समयका सबैभन्दा प्रतिभाशाली अनि अनलक्की खेलाडी मानिन्छ।